अमेरिकामा म त पाँच वर्ष मास्टर्स पिएचडी गर्दाखेरि त्यहाँ बसेर पऱ्यो त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो जुन संस्थाले छ नि यो संर लेखेकै हुन्छ यिनीहरूको त्यो अफिसियल डकुमेन्ट यो संस्थाले होइन रङको आधारमा वर्गको आधारमा लिङ्गको आधारमा चाहिँ कुनै पनि भेदभाव गर्ने छैन भनेर कानुन टोकेरै लेखेको हुन्छ उहाँहरूले चाहिँ नेवार र दलित बिचमा यो द्वन्द बढाउनेमा मजा आउँछ भने त्यो एउटा अपराध मानसिकता चाहिँ छ उहाँहरूकोमा पनि यो बुद्धि ठुलो मान्छे भयो र एकदम बौद्धिक भयो ठुलो होइन पत्रकार भयो अथवा नेता भयो भनेर ठुलो पढे लेखेको भनेर पनि उहाँहरूले यसमा जुन हात हाल्नु भयो अमेरिकामा म त पाँच वर्ष मास्टर्स पिएचडी गर्दाखेरि त्यहाँ बसेर पऱ्यो त्यो ठाउँमा चाहिँ नि यो उसमा भेदभाव हुँदैन तर उनीहरूमा पनि फेरि उनीहरूको एउटा निजी सम्पत्ति त यति स्ट्रङ होइन अमेरिका एउटा क्यापिटलिस्ट त्यति मात्रै होइन उहाँले सुरक्षाको लागि गहन आफूले बोक्नु पाउँछ गहन लमा कन्ट्रोभर्सी <laughs> हुन्छ नि त्यतिसम्म फेरि निजी उसको लागि सुरक्षा र सम्पत्तिको अधिकार दिएको हुन्छ <laughs> अब त्यहाँ चाहिँ त्यहाँ पनि ब्ल्याक एन्ड व्हाइटको धेरै कुराहरू आउँछ नि क्या कोठा एउटा चाहिँ म एउटा स्टुडेन्ट भएँ र तपाईँको घरमा चाहिँ मैले कोठा लिन पऱ्यो भने अमेरिकामा के सिस्टम छ भनिदिन्छ ठिकै मैले आफ्नो अब तपाईँको के छ भन्दाखेरि अब त्यो कुरा राम्रो क्वेसन सोध्नुभयो नेपालमा भोलि के गर्ने भन्ने कुराको अब आयो अमेरिकामा चाहिँ त्यसरी मन लागेको चाहिँ चाहिने आफ्नो घरमा कसैले डेरा दिन पाउँदैन होइन तपाईँको डेरा दिने भए त्यो चाहिँ डेरा दिने भनेर सरकारमा चाहिँ चाहिने एउटा भनौँ न त्यहाँको हाउजिङ ल हुन्छ होइन हाउसिङ एपार्टमेन्ट कम्पनी हाउसिङ कम्पनी हुन्छ त्यो जति पनि जस्तो म पाँच वर्ष त्यहाँ गएर राखेँ जहिले पनि बसेँ म कुनै व्यक्तिको घरमा बस्नु पाएन मैले होइन त्यो बसे पनि टेरा त्यो चाहिँ एउटा कसो नै अनफिस त्यो तिरेर बस्ने कुरा आउँदैन त्यहाँ जति पनि बस्छु एपार्टमेन्टमा बस्छु त्यो गभर्मेन्टको गभर्मेन्ट होइन प्राइभेटै हुन्छ प्राइभेटै तर त्यो प्राइभेट भए तापनि के छ भन्दाखेरि त्यो एउटा एपार्टमेन्ट भनेपछि त्यहाँ चाहिँ जसले पनि त्यहाँ खाली छ भने आउनुसक्छ र उसको प्राइस राइस त्यो दिने नदिने कुरा भनेको उसको चाहिँ क्लास कास्ट अघि भने नि त्यसको आधारमा भेदभाव गर्न पाउँदैन तर मैले भन्न खोजेको त्यहाँ चाहिँ एउटा व्यक्तिको चाहिँ फुल एउटा डिटेल चाहिँ चाहियो नि त त्यो व्यक्तिको निजी घरको सम्पत्ति जस्तो होइन त्यो तर होइन डिटेल्स चाहिन्छ कि चाहिन त्यति अनि जस्तै म कहाँ काम गर्छु अथवा कहाँ पाउँछ त तपाईँको एपार्टमेन्टमा जेरा बस्नुलाई मैले फार्मै भन्नुपर्छ अनि त्यो हिस्ट्री छ नि त होइन काउन्टी अफिस जुन चाहिन्छ यहाँको वडा कार्यालय जस्तो त्यहाँ त्यो चाहिँ दर्ता हुन्छ मैले जानु उयो गरेँ भने त मेरो सोसियल सेक्युरिटी नम्बर किनभने मेरो ट्याक्ससँग exactly, exactly. मैले मेरो सिमा त हरेक चिजमा ट्याक्स तिरेर ओडामा चाहिँ तपाईँको एउटा कोड डिटेल्स टाइप गऱ्यो भने तपाईँको हिस्सा आउँछ मेरो स्टार्ट अनुसार मैले डेरामा चाहिँ यति खर्च गरेको हुनाले मैले ट्याक्स उयो पाऊँ भनेर समेत चाहिँ त्यहाँ लेख्नु पर्ने हुन्छ र त्यो जुन हाउसिङ कम्पनीले तपाईँलाई चाहिँ त्यो आवश्यक चाहिने चिठी पनि दिनुपर्छ यो कुनै एकजना रूपा सुनारलाई कोठा चाहियो भनेर कानुन बनाउने होइन अथवा सरस्वती प्रधान एकजनाले चाहिँ म कोठा दिन्न भनेर त्यो कानुन बन्दैन युरोपमा हामीले अब्जर्भेसन गऱ्यौँ युरोपमा के छ भन्दाखेरि म कोठा काहीँ कोठा अथवा अपार्टमेन्ट खोज्न जाँदैछु भनेपछि त्यहाँको ओनरले अथवा चाहिँ एजेन्सीहरूले मेरो डिटेल्स माग्छ हेर्नुहोस् जस्तै म म कहाँ काम गर्छु म कहाँ अहिलेसम्म के गरिरहेको छु स्टुडेन्ट हो कि म वर्कर जब वर्कर हो कि म कुन देशको नागरिक हो सम्पूर्ण डकुमेन्टहरू चाहिँ मैले सब्मिट गरिसकेपछि तपाईँले भनेपछि फर्म भरिसकेपछि मात्र मेरो उसले हिस्ट्री चेक गर्छ त्यहाँको त्यहाँको तपाईँले भने जस्तै त्यहाँको ओडाहरूमा गएर यो मान्छेको चाहिँ त्यो एउटा कोड हुन्छ कोड अनुसार हाल्दाखेरि मेरो चाहिँ म त्यो ठाउँमा कति बसेँ युरोप कन्ट्रीमा कति बसेँ सबको हिस्ट्री निकालिदिन्छ हेरि हेरिसकेपछि उसले बल्ल मलाई चुज गर्छ त्यो घर राख्नको लागि त्यति मात्र होइन त्यो सुरक्षाको हिसाबले पनि त्यहाँको पुलिसले समय त्यो इन्फर्मेसन राख्छ किनभने उसको ब्याकग्राउन्ड सबै गरेर केही घटना घट्यो कि तपाईँको तपाईँले ट्याप्पै समार्न सक्छ कि उनीहरूले यहाँ नेपालमा त्यो इन्टेलिजेन्सी छ यहाँ त्यति साह्रो छैन घर धनी घरवाला साराको चाहिँ फेरि त्यो पुलिसकोमा पनि इन्टेलिजेन्स किनभने त्यो फार्मको आधारमा सोसियल सेक्युरिटीकोबाट तपाईँको इन्फर्मेसन सबै खिच्न सक्छ तपाईँको ब्याकग्राउन्ड के हो तपाईँको इभेन तपाईँको चाहिँ एटिच्युड तपाईँको साइकोलोजिकल पोजिसन समेत चाहिँ पनि त्यहाँ कति ठाउँमा हेरेर हुन्छ किनभने तपाईँ त्यहाँ कुनै अपराधी ती काम गर्छ भने होइन घरमा दिएर बसेको छ कुनै त्यस्तो अपराधी काम गऱ्यो भने तपाईँले तुरन्तै समाइहाल्छ त्यहाँ यो घटना भएको चाहिँ तपाईँको पन्ध्र मिनटमा आएर पुलिस आएर त्योभन्दा अगाडि नै त्यो कारणले चाहिँ एउटा त्यसले त्यहाँको जनतालाई पनि सुरक्षाको सेक्युरिटी दिनुभयो अब एउटा कुरा जस्तै अब त्यहाँ चाहिँ हामीले एउटा ट्राफिक एउटा चाहिँ रेड लाइटमा हिँड्यौँ हामी त्यहाँको जहाँ रोक्नु पर्ने थियो त्यहाँ रोकेको रेडमा त्यसपछि त्यो नम्बर उहाँले हेरेपछि ठ्याक्क चाहिँ हामीलाई थाहा हुँदैन अब हाम्रो चाहिँ घरमा उहाँ आउँछ त्यो के अरे चाहिँ बिल आउँछ त्यो भनेपछि त्यो ट्रेकिङ गऱ्यो किन गाडीको नम्बरमा त्यो खालि मान्छेले हेरेरै हुँदैन त्यो मेसिनले अटोमेटिकली त्यो रूपा सुमारको घटनाले कहाँ के पनि देखाइदियो भन्दाखेरि कसैको जातै सोध्न नपाउने स्थिति पनि भयो कि भन्ने पनि आयो त्यस कारण चाहिँ यसले के ल्याउँछ भन्दाखेरि ए यो घर दिएरमा पनि सरकारले अब कानुन बनाउनु पर्यो होइन तर त्यो कानुन बनाउँदाखेरि पनि के छ सा भन्दाखेरि सामाजिक स्थिति र आर्थिक तपाईँको त्यो सरकारले चाहिँ खालि यो यो केस आयो भने कानुन बनाउनु मिल्दैन नेपालको योसँग सम्बन्धित नेपालको अर्थतन्त्रसँग सम्बन्धित छ त्यस कारण यो अहिले सोचे जस्तो रूपा सुनारले एकजना धेरै डियन भने लगेर चाहिँ पुलिसले ठुनेर त्यो थुनिएको भए पनि त्यसको कानुन चर्चहरू त्यो एउटा ठुलै डिबेट हुन्थ्यो होइन त्यस कारण चाहिँ एउटा हाम्रै नेवार साथीहरूले हाम्रो कृष्ण गोपाल होइन ले चाहिँ नि बुझ्ने साथीहरूले उसले चाहिँ लिन नगएको हुन्थ्यो त्यसले उल्टा चाहिने अनि रूपा सुनारलाई चाहिँ फेरि तान्थ्यो त्यसले यदि नगएको भए किनभने त्यो उसैमा भइसकेको बेला झन् प्रेसर त बढ्थ्यो त्यसपछि गभर्मेन्टले चाहिँ त्यसमा रूपा सुनारलाई पनि तानेर लैजान्थ्यो नि त्यहाँ किनभने केस लेटर तान्छ त्यो कतिपय अवस्थामा अहिले कतिपयलाई पनि मुद्दा हाल्ने भन्ने कुरा होइन मुद्दा हाल्ने भनेको त्यो एउटा जोसमा इमोसनलमा रहरमा गर्ने कुरा छ तर त्यो कानुन लागू भएपछि अटोमेटिकली त्यसले एउटा प्रोसेस जान्छ नि त्यो रूपा सुनारको पनि त्यहाँ के के छ अब सबै निकाल्नु पर्ने हुन्छ नि त ऊ चाहिने एउटा स्वाभाविक रूपले एउटा ढेरा खोज्नु मात्र गएको हो कि अथवा ऊ एउटा प्लट एउटा नाटक एउटा चाहिने होइन योजना लिएर गएको हो तर गभर्मेन्टमा दर्ता गरेर उसले चाहिने कन्डिसन हुन्छ नि म डेरा दिने भनेपछि यसले फेरि जाति साथी खोज्न पाउँदैन त्यसले एउटा हाउसिङ हुन्छ नि एउटा डेरा गर्ने हाउसिङ होस्टेलहरू छ नि त त्यो होस्टेलहरूमा चाहिँ यो जातले मात्र राख्ने त्यो जातले नराख्ने भन्न पाउँदैन छैन म कामीको छोरी तपाईँ दिनुहुन्छ त भनेर समेत पनि प्रश्न सोधेको छु आफै भने आफैले भनेको छ नि त्यस कारण त्यहाँ जातीय कुरा त आफैले त्यहाँ मुछेको छ नि यदि त्यो केही पनि नबनिकन चाहिने त्यहाँ डेरा दिइसकेको थियो अब बस्न गएको हुन्थ्यो र फसिसकेपछि कामीको छोरी भनेर थाहा पाएर तिमी उठेर जाऊ भनेर भनेको भए त्यसबेला कानुन लगाएको भए यो चाहिँ लाग्थ्यो तर पहिले नै चाहिँ के छ भने यो त एउटा नाटक जस्तो एउटा होइन योजनाबद्ध ढङ्गले उसको मुखबाट होइन त्यो भेदभावको कुरा उकास्नलाई चाहिँ प्रयोग नाटक त छ यसमा कानुन भन्ने बित्तिकै जहाँ पनि त्यो जुन चक्कु जस्तो प्रयोग गरेर हुँदैन त्यो कानुन कहाँनिर उपयुक्त हो त्यसको विवेकशीलता पनि प्रयोग गर्नु विवेकशील पार्टीको नेताले पनि त्यहाँ बोलेको छ प ठुल्ठुलो पत्रकारहरूले पनि लेखका लेख आएको छ के के सङ्ग्रौला सङ्ग्रौला भन्नेले पनि एकदम यो मसला पाए जस्तो चाहिँ उनीहरू साराले चाहिँ बोलेको छ उहाँहरूले चाहिँ नेवार र दलित बिचमा यो द्वन्द बढाउनेमा मजा आउँछ भने त्यो एउटा अपराध मानसिकता चाहिँ छ उहाँहरूकोमा पनि uh -huh. यो बुद्धि ठुलो मान्छे भयो र एकदम uh -huh. बौद्धिक भयो ठुलो होइन पत्रकार भयो अथवा नेता भयो भनेर ठुलो पढे लेखेको भनेर पनि उहाँहरूले uh -huh. यसमा जुन हात हाल्नु भयो uh -huh. त्यो डेङ च्याउ पछि होइन uh -huh. uh -huh. सरकार सम्पत्ति आफ्नो केही समयमा ल्याउनु पाउँछ uh -huh -huh. साँच्चै कानुनी हिसाबमा हेर्ने भने नेपालमा पनि हाम्रो जुन कानुन छ नि नेपालमा नि हाम्रो पर्सनल सम्पत्ति छैन छैन नेपालको साँच्चैको त्यो किनभने जग्गा सबै चाहिँ तपाईँले त्यो त्यसको कानुन हेऱ्यो भने जग्गाको जुन लाल पूर्जा छ नि त्यो तपाईँले कन्ट्राक्टमा दिएको हो तपाईँ चाहिँ चलाइराख्नुहोस् भन्ने सरकारी हो यो जग्गा जमिन यो जति पनि छन् यो नेपाल सरकारको चाहिँ नि सम्पत्ति हो तर त्यसको जुन चाहिँ व्यवहारमा यो फेरि यो जुन बजार अर्थनीति बजारमा त फेरि प्राइभेट सेक्टरको होइन व्यापारमा उसले किन्बेस्ट गर्छ त्यसो भने अहिलेको कानुनले जसरी एउटा प्राइभेट प्रपर्टिजमा चाहिँ उसको एउटा व्यक्तिको उसको एउटा चाहिँ होइन सो अधिकारको कुराहरू चाहिँ डिफाइन आधारमा अधिकार चाहिँ अहिलेसम्म हामीसँग भएको कानुनले के भन्छ भन्दाखेरि यो समावेशिताको कानुन हो होइन त्यो कानुनमा के छ भन्दाखेरि चालिस प्रतिशत चाहिँ नै समावेशिता यो चुनावमा छुट्याउनु पर्छ जस्तो हाम्रो संसदमा होइन हरेक हरेक ठाउँमा त्यसपछि पैँतालिस प्रतिशत चाहिँ सरकारी जागिरमा चाहिँ चाहिने यो समावेशी कोटा छुट्याउनु पर्छ पचपन्न प्रतिशत फ्री भयो होइन त्यस्तै ते स्कुल अथवा शिक्षामा चाहिँ सरकारी छात्रवृत्तिमा चाहिँ नि पैँतालिस प्रतिशत पर्छ यति हो अधिकार त्यो चाहिँ अधिकारै हो होइन कानुनले दिएको अधिकार हो त्योभन्दा अलावा चाहिँ नि अब सामाजिक सुरक्षाको उसमा अब कसैले चाहिँ नि सार्वजनिक स्थलमा अथवा कहीँ चाहिने जातीय भेदभाव गऱ्यो भने अब यो धेरा चाहिने जातीय भेदभाव हो कि होइन भन्ने कुराहरू अब कहीँ कहीँ चाहिँ जातीय भेदभाव हो होइन मलाई दिइसकेको चिज सुनार कामी भनेको हुनाले चाहिने दिएर तर अब अब चाहिँ यो नेपाल सरकारको चाहिँ नि समाज सामाजिक नीति र आर्थिक नीति मा चाहिँ यो समाज यो नेपालको सरकार त्यति बिल् बिल्डअप डेभलप भएको छैन कि अब यहाँ दुईवटा एउटा प्रकारको कानुनी बाजना आयो एउटा दलितलाई चाहिँ नै होइन भेदभाव गर्ने सामाजिक कानुनको कुरा आयो अब अस्ति भने अनुसार उसले चाहिँ दलित भएको हुनाले के अरे कामी भएन हुनाले दिएन भनेर चाहिँ नि सामाजिक कानुन लगाए किसिम हो तर उसको निजी सम्पत्ति भयो भने फेरि आर्थिक कानुनको कुरा निजी सम्पत्तिमा फेरि कुनै त्यस्तो दिनुपर्छ भने छैन उसको त आफ्नो उसको आफ्नो अधिकारको कुरा उसले दिनु नदिने कुराहरू त्यस कारण अब चाहिँ के छ भने यो सरकारमा अब तपाईँको अदालतमा गयो भने पनि अब कुन चाहिँ कानुन चाहिने अब प्राथमिकता हुने त अब एक्ज्याक्टली exactly, यहाँ यो त फेरि सरकारसँग त्यस्तो कुनै मापदण्ड छैन त्यस कारण यो इभेन कोर्टमा पनि यसमा चाहिने चाहिँ मेरो विचारमा व्यावहारिकता कोर्टले पनि कसो भने यसको इम्प्याक्ट होइन यो सबै हेर्दाखेरि चाहिने ठिक छ दलितहरूलाई माथि ल्याउनु पर्छ त्यसलाई उसको भेदभाव हटाउनु पर्छ तर त्यो एउटा ग्रेजुअल प्रोसेस पनि हो कि कानुन लेख्दैमा भोलिपल्ट नै त्यो हुन् त्यो त सयौँ वर्षदेखि चाहिँ आइरहेको चिजमा एउटा जेनेरेसनको अघि मानवताको कुरा आयो नि त्यो बयानब्बे वर्षको सासूआमाको चाहिने भ्यालु नहुने कुरा छ किनभने यो सबै कुराहरू त मानसिकता साइकोलोजीको आधारमा पनि कानुन बनेको हो नि त होइन यो दलित एउटा उत्पीडन छुवाछुत भन्ने एउटा साइकोलोजिकल मानिस मानिस बिचको हो एउटा मानसिकताको कुरा हो नि त होइन त्यसमा औसत रूपमा यो गर्नु हुँदैन त्यो गर्नु कहाँ हुँदैन र भन्दाखेरि सरकारी गैर सरकारी जुन पब्लिक सार्वजनिक क्षेत्रमा चाहिँ गर्नै पाउँदैन अब चाहिँ तपाईँको यो निजी सम्पत्तिको कानुनले होइन अब सरकारले चाहिँ के निर्णय गरे निजी सम्पत्ति यो घर भनेको निजी सम्पत्ति होइन होइन डेरा भनेको निजी सम्पत्ति होइन त्यो पनि सार्वजनिकै हो भनेर कुनै पनि कानुनले नेपालको अहिलेसम्म के अघि मैले आर्थिक व्यवस्थाको कुरा ल्याएको कारण त्यही हो कि यो अहिलेको नेपालको संविधान र कानुनले यो ने, ने मानिसहरूले निजी सम्पत्ति हाल्न पाउँदैन जति पनि सम्पत्तिहरू छ सा, सबै सार्वजनिक हुन्छ भनेको त्यस्तो कानुन बनाएको छैन यो संविधान पनि बनाएको छैन जस्तो प्राइभेट त्यस कारण यो जुन चाहिँ प्रपर्टीको हिसाबले होइन प्रपर्टी कसको हो भन्ने हिसाबले यो आर्थिक कानुन हिसाबले यसमा लागु हुँदैन उसले त्यो आफ्नो घरको डेरामा चाहिने होइन त्यस्तो खालको भेदभावको कुरा ल्याउने आधार छैन अब जस्तो अमेरिकामा म त पाँच वर्ष मास्टर्स पिएचडी गर्दाखेरि त्यहाँ बसेर पऱ्यो त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो जुन संस्थाले छ नि यो संर लेखेकै ले हुन्छ यिनीहरूको त्यो अफिसियल डकुमेन्ट यो संस्थाले होइन रङको आधारमा वर्गको आधारमा लिङ्गको आधारमा चाहिँ कुनै पनि भेदभाव गर्ने छैन भनेरै कानुन टोकेरै लेखेको हुन्छ त्यो ठाउँमा चाहिँ नि यो उसमा भेदभाव हुँदैन तर उनीहरूमा पनि फेरि उनीहरूकोबाट निजी सम्पत्ति त यति स्ट्रङ होइन अमेरिका एउटा क्यापिटलिस्ट त्यति मात्रै होइन उहाँले सुरक्षाको लागि गन आफूले बग्नु पाउँछ गहन लमा कन्ट्रोभर्सी हुन्छ नि त्यतिसम्म फेरि निजी उसको लागि सुरक्षा र सम्पत्तिको अधिकार दिएको हुन्छ अब त्यहाँ चाहिँ त्यहाँ पनि ब्ल्याक एन्ड व्हाइटको धेरै कुराहरू नि क्या होइन अब तपाईँ हजुर अमेरिकाको कुरा गर्नुभयो त्यसो भने त्यहाँ एउटा त अमेरिकामा तपाईँको घर भयो एउटा व्यक्ति म चाहिँ तपाईँकोमा चाहिँ कोठा लिन आएँ भनेपछि मैले सम्पूर्ण मेरो डकुमेन्टहरू तपाईँले सो गर्नु पऱ्यो इभन मेरो चाहिँ इन्कम जेनेरेट भयो म चाहिँ कहाँ पढ्छु अथवा मैले चाहिँ कति कमाउँछु कुन, कुन कम्पनीमा काम गर्छु भनेर डकुमेन्ट तपाईँलाई कलेक्ट गरेपछि मात्रै कोठा पाउँछ यही हो त्यो इन्कम इन्कम र ट्याक्स ट्याक्सैमा त्यो सम्पत्ति सार्वजनिक हुँदैन त्यसबे पब्लिक कम्पनीहरू मारबरेडको त्यत्रो त्यत्रो ठुलो कम्पनीहरू त ता ट्याक्स जस्तो दे नि धेर धेरै नै अब त्यो सबै के कोटा पाउनको लागि मैले त आफ्नो आइडेन्टिटीहरू त्यो चाहिँ कसो भन्दाखेरि त्यो जस्तो अमेरिका त्यसमा चाहिँ सबभन्दा बलियो कानुन भनेको प्राइभेट प्रपर्टी नै हो त्यो क्यापिटलिज्म होइन अथवा पुँजीपात अथवा बजार अर्थतन्त्र भनेकै तपाईँलाई नि राज्यले तपाईँको सम्पत्तिको चाहिँ सुरक्षा ज्यानको भन्दा पनि सम्पत्तिको सुरक्षा गरेको हुन्छ त्यो कसैले चाहिँ उ गर्नु पाउँदैन होइन कोठा एउटा चाहिँ म एउटा स्टुडेन्ट भएँ र तपाईँको घरमा चाहिँ मैले कोठा लिन पऱ्यो भने अमेरिकामा के सिस्टम छ भन्नुहुन्छ अब तपाईँको के छ भन्दाखेरि अब त्यो कुरा राम्रो क्वेसन सोध्नु भयो नेपालमा भोलि के गर्ने भन्ने कुराको अब आयो अमेरिकामा चाहिँ त्यसरी मन लागेको चाहिँ नि आफ्नो घरमा कसैलाई डेरा दिन पाउँदैन होइन तपाईँको डेरा दिने भए त्यो चाहिँ डेरा दिने भनेर सरकारमा चाहिँ चाहिने एउटा भनौँ न त्यहाँको हाउजिङ ल हुन्छ होइन हाउसिङ एपार्टमेन्ट कम्पनी हाउसिङ कम्पनी हुन्छ त्यो जति पनि जस्तो म पाँच वर्ष त्यहाँ गएर राखेँ जहिले पनि बसेँ म कुनै व्यक्तिको घरमा बस्नु पाएन मैले होइन त्यो बसे पनि टेरा त्यो चाहिँ एउटा कसो नै अनुफिस त्यो भाडातिर बस्ने कुरा आउँदैन त्यहाँ जति पनि बस्छु एपार्टमेन्टमा बस्छु त्यो गभर्मेन्टको गभर्मेन्ट हुने प्राइभेटै हुन्छ प्राइभेट तर त्यो प्राइभेट भए तापनि के छ भन्दाखेरि त्यो एउटा एपार्टमेन्ट भनेपछि त्यहाँ चाहिँ जसले पनि त्यहाँ खाली छ भने आउनुसक्छ र उसको प्राइस राइस त्यो दिने नदिने कुरा भनेको उसको त्यहाँ क्लास कास्ट अघि भने नि त्यसको आधारमा भेदभाव गर्न पाउँदैन तर मैले भन्न खोजेको त्यहाँ चाहिँ एउटा व्यक्तिको चाहिँ फुल एउटा डिटेल्स चाहियो नि त त्यो व्यक्तिको निजी घरको सम्पत्ति जस्तो होइन होइन डिटेल्स चाहिन्छ कि त्यति अनि जस्तै म कहाँ काम गर्छु अथवा कहाँ पढ्छु त्यो त तपाईँको एपार्टमेन्टमा जेरा बस्नुलाई मैले फार्मै त्यो हिस्ट्री छ नि त होइन त्यो त गभर्मेन्ट काउन्टी अफिस जुन चाहिन्छ नि यहाँको वडा कार्यालय जस्तो त्यहाँ त्यो चाहिँ दर्ता हुन्छ मैले जाने उयो गरेँ भने त मेरो सोसियल सेक्युरिटी नम्बर किनभने मेरो मैले exactly, exactly. मेरो त हरेक चिजमा ट्याक्समा एउटा स्टार्ट अनुसार मैले डेरामा चाहिँ यति खर्च गरेको हुनाले मैले ट्याक्स पाउँ भनेर समेत चाहिँ त्यहाँ लेख्नु पर्ने हुन्छ र त्यो जुन हाउसिङ कम्पनीले तपाईँलाई चाहिँ त्यो आवश्यक चाहिँ चिठी पनि दिनुपर्छ तपाईँको डिटेल्सहरू त्यहाँको कार्यालयमा पनि हुन्छ ट्याक्स अफिसमा हुन्छ होइन अब सोसियल सेक्युरिटीका जहाँ पनि हुन्छन् त्यहाँ हुन्छ त्यो घरसन्धिसँग त साइन नै गर्नुपर्छ नि एक्ज्याक्टली अब यहाँ पो त्यस्तो खालको विकसित अर्थ अर्थ अर्थ, अर्थ आर्थिक व्यवस्था आर्थ त यहाँ छैन भनेपछि एउटा भन्दाखेरि त्यस कारण चाहिँ के हुन्छ त भन्दाखेरि यदि नेपालमा कस्तो अर्थतन्त्र अर्थ लागू गर्ने भन्ने कुराहरू पहिले चाहिँ नि गभर्मेन्टले डिफाइन गर्नु पर्यो यो कुनै एकजना रूपा सुनारलाई कोठा चाहियो भनेर कानुन बनाउने होइन अथवा सरस्वती प्रधान एकजनाले चाहिँ म कोठा दिन्न भनेर त्यो कानुन बन्दैन तर यो अर्थनीतिसँग सम्बन्धित छ हामी समाजवाद उन्मुख त भन्छौँ तर समाजवादी कुनै पनि यहाँ लागु भएको छैन यो नितान्त अहिले खुला बजार अर्थनीति एउटा क्यापिटलिस्ट पुँजी अर्थ पुँजीवादी अर्थनीति नै छ खालि सरकारी निकाय र गैर सरकार जहाँ केही सरकारको चाहिँ लगानी हुन्छ चा। त्यहाँ मात्र चाहिँ नि यो यस्तो खालको कानुन लागु हुन्छ अब हेर्नुहोस् है जस्तै युरोप युरोपमा हामीले अब्जर्भेसन गऱ्यौँ युरोपमा के छ भन्दाखेरि म कोठा कोठाकाहीँ कोठा अथवा अपार्टमेन्ट खोज्न जाँदैछु भनेपछि त्यहाँको ओनरले अथवा चाहिँ एजेन्सीहरूले मेरो डिटेल्स माग्छ हेर्नुहोस् जस्तै म म कहाँ काम गर्छु म कहाँ अहिलेसम्म के गरिरहेको छु गर। स्टुडेन्ट हो कि म वर्कर जब वर्कर हो कि म कुन देशको नागरिक हो सम्पूर्ण डकुमेन्टहरू चाहिँ मैले सब्मिट गरिसकेपछि तपाईँले भनेपछि फर्म भरिसकेपछि मात्र मेरो उसले हिस्ट्री चेक गर्छ त्यहाँको त्यहाँको तपाईँले भने जस्तै त्यहाँको ओडाहरूमा गएर यो मान्छेको चाहिँ त्यो एउटा कोड हुन्छ कोड अनुसार हाल्दाखेरि मेरो चाहिँ म त्यो ठाउँमा कति बसेँ युरोप कन्ट्रीमा कति बसेँ सबको हिस्ट्री निकालिदिन्छ हेरि हेरिसकेपछि उसले बल्ल मलाई चुज गर्छ त्यो घर राख्नको लागि त्यति मात्र होइन त्यो सुरक्षाको हिसाबले पनि त्यहाँको पुलिसले समेत त्यो इन्फर्मेसन राख्छ किनभने उसको ब्याकग्राउन्ड सबै गरेर केही घटना घट्यो कि तपाईँको तपाईँलाई ट्याप्पै समार्न सक्छ कि उनीहरूले यहाँ नेपालमा त्यो इन्टेलिजेन्सी छ यहाँ त्यति साह्रो छैन घर धनी घरवाला साराको चाहिँ फेरि त्यो पुलिसकोमा पनि इन्टेलिजेन्स किनभने त्यो फारमको आधारमा सोसियल सेक्युरिटीकोबाट तपाईँको इन्फर्मेसन सबै खिच्न सक्छ ब्याकग्राउन्ड के हो तपाईँको इभेन तपाईँको चाहिने एटिच्युड तपाईँको साइकोलोजिकल पोजिसन समेत चाहिँ पनि त्यहाँ कति ठाउँमा हेरिरहेको हुन्छ किनभने तपाईँ त्यहाँ कुनै अपराधी काम गर्छ भने होइन घरमा दिएर बसेको छ कुनै त्यस्तो अपराधी काम गऱ्यो भने तपाईँले तुरन्तै समाइहाल्छ त्यहाँ यो घटना भएको चाहिँ तपाईँको पन्ध्र मिनटमा पुलिस आएर त्योभन्दा अगाडि त्यो कारणले चाहिँ एउटा त्यसले त्यहाँको जनतालाई पनि सुरक्षा सिक्युरिटी दिनुभयो अब एउटा कुरा जस्तै अब त्यहाँ चाहिँ हामीले एउटा ट्राफिक एउटा चाहिँ रेड लाइटमा हिँड्यौँ हामी त्यहाँको जहाँ रोक्नु पर्ने थियो त्यहाँ रोकेको रेडमा त्यसपछि त्यो नम्बर उहाँले हेरेपछि ठ्याक्क चाहिँ हामीलाई थाहा हुँदैन अब हाम्रो चाहिँ घरमा उहाँ आउँछ त्यो के अरे चाहिँ बिल आउँछ त्यो भनेपछि त्यो ट्रेकिङ गऱ्यो त्यहाँ गाडीको नम्बरमा त्यो खालि मान्छेले हेरेकै हुँदैन त्यो मेसिनले अटोमेटिकली त्यो नोट गरेर त्यो काम फार त्यो निकालिसक्छ त्यो गाडीको नम्बरबाट ट्र्याक गऱ्यो गाडीको नम्बर भने यो व्यक्तिको नाम भयो नाम भयो भनेपछि त्यो गाडीको नम्बरबाट पनि त्यहाँको व्यक्तिको नाम आयो व्यक्तिको नाम आएपछि यो मान्छे कहाँ बस्छ भन्दाखेरि लोकेसन फाइन्ड आउट गऱ्यो त्यसपछि कोडो हुन्छ त्यहाँबाट त्यो घरमा गयो भनेपछि यो सिस्टम छ नि भनेपछि अब एउटा नेपालमा पनि जस्तै को व्यक्ति को घरमा बस्दैछ भनेको एउटा चाहिँ त्यो डिटेल्सहरू भयो भने यो देशलाई चाहिँ अलि सुरक्षित होला होइन भनेदेखि यहाँ चाहिँ दिनदिन क्राइम भइरहेको छ होइन अनि अहिलेको यो घटनाले त रूपा सुनारको घटनाले चाहिँ कहाँ के पनि देखाइदियो भन्दाखेरि कसैको जातै सोध्न नपाउने स्थिति पनि भयो कि भन्ने पनि आयो भोलि सोधिहाल्यो त्यस कारण चाहिँ यसले के ल्याउँछ भन्दाखेरि ए यो घरदेखिमा पनि सरकारले अब कानुन बनाउनु पर्यो होइन तर त्यो कानुन बनाउँदाखेरि पनि के छ भन्दाखेरि सामाजिक स्थिति र आर्थिक तपाईँको त्यो सरकारले चाहिँ यो यो केस आयो भनेर कानुन बनाउनु मिल्दैन नेपालको योसँग सम्बन्धित नेपालको अर्थतन्त्रसँग सम्बन्धित छ नेपालमै कस्तो अर्थतन्त्र लागु गर्ने भन्ने समयको स्थितिमा नियाएर कानुन बनाउनु पर्ने सामाजिकलाई पनि ध्यान दिनुपर्छ सामाजिक त ध्यान दिनै पर्छ सामाजिक भनेको एउटा सुरक्षाको कुराहरू धेरै कुरा सामाजिक भनेको संस्कृतिको कुराहरू आयो कुरा पनि होला डिसब्यालेन्स एउटा अब फेरि लास्टमा त्यस कारण यो अहिले सोचे जस्तो रूपा सुनारले एकजनाले डेराइदिएन भने लगेर चाहिँ पुलिसले ठुनेर त्यो ठुनिएको भए पनि त्यसको कानुन चर्चेर त्यो एउटा ठुलै डिबेट हुन्थ्यो होइन त्यस कारण चाहिँ एउटा हाम्रै नेवार साथीहरूले हाम्रो कृष्ण गोपाल होइन ले चाहिँ नि बुझ्ने साथीहरूले उसले चाहिँ लिन नगएको हुन्थ्यो त्यसले उल्टा चाहिँ अनि रूपा सुनारलाई चाहिँ फेरि तान्थ्यो त्यसले यदि नगएको भए किनभने त्यो उसैमा भइसकेको बेला झन प्रेसर त बढ्थ्यो त्यसपछि गभर्मेन्टले चाहिँ त्यसमा रूपा सुनारलाई पनि तानेर लैजान्थ्यो नि त्यहाँ किनभने त्यो केसले तान्छ त्यो अहिले रूपा कतिपयलाई पनि मुद्दा हाल्ने कुरा होइन मुद्दा हाल्ने भनेको त्यो एउटा जोसमा इमोसनलमा रहरमा गर्ने कुरा छ तर त्यो कानुन लागू भएपछि अटोमेटिकली त्यसले एउटा प्रोसेस जान्छ नि त्यो त्यहाँ त धेरै धेरै के के हुन्छ के के हुन्छ होइन त्यो केसमा चाहिँ के छ भन्दाखेरि तपाईँको रूपा सुनारको पनि त्यहाँ के के छ अब सबै निकाल्नु पर्ने हुन्छ नि त ऊ चाहिँ नै एउटा स्वाभाविक रूपले एउटा डेरा खोज्नु मात्र गएको हो कि अथवा ऊ एउटा प्लट एउटा नाटक एउटा चाहिने होइन योजना लिएर गएको हो यो मैले त के लाग्छ भने यो केसले चाहिने त्यो दलि यो छुवाछुत अथवा भेटभावको चाहिने कानुन टेस्ट गरेको हो यस क्या त्यस त्यो टेस्ट गर्नलाई उसले टेप गर्नु जुन चाहिँ छ uh नि -huh. त्यो स्वाभाविक होइन क्या uh -huh. त्यो डेरा खोज्ने मान्छेले नेचुरल्ली त्यस्तो टेप गरेर डेरा जेरा खोज्ने भनेपछि त त्यो वार्तामा टेप गरेर डेरा खोज्ने भने त्यो डेरा खोज्न गएको मात्र होइन त्यो त्यहाँ एउटा चाहिँ के त्यसको पछाडि ऊ फेरि रूपा सुनार एकजना मात्र त्यसमा इन्भल्भ छैन त्यसको पछाडि सङ्गठन संस्था अब कुनै धेरै अहिले फेसबुकमा आइरहेछ नि अब सयौँले बोलिरहेछ होइन यो ठिक छ उसले खोल्यो यो डिबेट गयो तर रूपा सुनार सा चाहिँ भाग्यमान्य पनि भयो कि कृष्ण कृष्णगाल गएर उसलाई जमानी बसेर सरस्वती प्रधानलाई हुन्छ अब मुद्दा त सकेको छैन UH, तर त्यो त्यसै डिसमिस हुने हो यस्तो मुद्दा भनेको साँच्चै त्यो अगाडि जाने भने कि रूपा सुनार त्यसको पछि लाएर त्यो सरस्वती प्रधानलाई चाहिँ जेलैमा ठोस्ने भनेर त्यो एकदम बदलाको हिसाबले नै लागेको भए त्यो अझै अगाडि जाने तर सम्भाव सम्भावना छैन थियो होइन अब हेर्नुहोस् त्यसो भने अब हामी अन्ततिर बन्छौँ अब हामीले चाहिँ यसको निचोड पनि एउटा चाहिँ सोलुसन होस् भन्ने हाम्रो मुख्य अभिप्राय पनि हो अब यो केसले गर्दाखेरि अहिले जस्तै भेदभाव हुनु हुँदैन होइन सबै अबको एकै सय शताब्दीमा भेदभाव हुनै हुँदैन हो यो को जा, तल जाति को मातृ जाति एउटा अब एउटा पाटा भयो एउटा पाटा यो पनि भयो किनभने कुनै पनि चिजहरू चाहिँ प्यारालाल भएर जान सक्यो भने चाहिँ त्यसले चाहिँ सोसाइटीलाई चाहिँ ड्यामेज गर्दैन होइन भनेदेखि यसले त अरू ड्यामेजको स्थिति पुऱ्यायो नि अब हेर्नुहोस् अब एउटा स्थिति अब काठमाडौँको चाहिँ केही नभए पनि दस बिस हजार नेवारहरूको मानसिकता चाहिँ प हिजो अस्ति वास्तै थिएन डल्लितहरूपट्टि जुन माया थियो उनीहरूको होइन उनीहरू चाहिँ शोषित पीडित सबैले दुःख पाएको उनीहरूलाई माया गर्नुपर्छ थियो अहिले एकाएक चाहिँ ए यिनीहरू त पायो भने त सक्थ्यो भने यिनीहरू पनि दुधखाएको साँप जस्तो चाहिँ फाँ गर्दो रहेछ भन्ने खालको नेवारहरूमा त्यो पऱ्यो कि किनभने उहाँहरूको इतिहास इतिहासबाट आयो नि दुई सय वर्षको त्यो परिस्थिति छ नि उनीहरूले अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भने यस्तै नेवारहरू तर्सेको स्थिति छ कि अहिले अब एउटा कुरा चाहिँ अब कोठा अब किनभने कोठा त भाडामा चाहिँ दिनै पऱ्यो होइन अनि अब चाहिँ जस्तो न्यार समुदायले कोठा भाडामा दिनको लागि पनि एउटा चाहिँ यसो भयो त्यो अब त भोलि के हुन्छ भने त्यसमा सङ्ख्या उत्पादन गरे नि यो शङ्का अब तपाईँको शङ्काको शङ्का अब यो कल्पना गरेरै यो तर्को वितर्क गर्न थाल्यो भने त होइन सर्वको साटो भन्ने जस्तो हुन्छ यसको व्यवहारिकता के छ भने यो एक डेढ महिनामा यो सकिनुपर्छ होइन अब कुनै बदलाकै हिसाबमा चाहिँ कोही पछि नै लगायो भने चाहिँ त यो जटिल गरेर छ तर होइन स्वाभाविक रूपमा अब जति गरिसकेँ अब रूपा सुनारले पनि जति उसलाई पनिस गर्न खोजेको थियो त्योभन्दा बढी पनिस भइसकेको छ छोडिदिउँ अनि यो सरस्वत प्रधानले पनि भइहाल्यो यस्तै परिस्थिति पऱ्यो अब यसलाई पनि अब हुन त सरस्वत त त्यो गर्नेवाला छैन अहिलेसम्म थाहा पाएअनुसार होइन उहाँहरूले अब भवितव्यले बाइ द एक्सिडेन्ट जस्तो के अब त्यस्तोमा फन्डामा त्यो उसले चाह्यो भने त्यसरी पस्यो थाहा नै नपाइकन होइन अब एउटा सोल्सनको कुरा तर चाहिँ के छ भने यहाँ बिगार्नेहरू के छ भने यो नेता बन्नेहरू होइन सङ्गठन एनजिओ आइएनजिओ र अधि सङ्गठन चलाउनेहरूमा चाहिँ के छ भने यसमा चाहिँ अब खेल्ने ठाउँ पायो नि त यसमा खेलौँ भनेर अगाडि गयो भने चाहिँ अनि फेरि खेलाडीहरू पनि यहाँ यस्तै पात्रहरू पनि रूपा सुनार जस्तो पात्र पनि तयार हुन्छन् होइन मलाई मेरो हिसाबमा चाहिँ रूपा सुनार एउटा पात्र मात्र हो क्या हजुर अब यो चाहिँ सोलुसनको कुरामा जस्तो डाइमेन्सनल कुरा, कुरा गर्यो अब, अब कानुनले नै भनेको छ नेपालको संविधानले नै भनेको छ कि अब भेदभाव गर्नु हुँदैन होइन तल जाति माथि जाति भन्नु हुँदैन भनेर कानुनमा चाहिँ लेखिसक्यो बकायदाले त्यही अनुसारको सरस्वती प्रधान याद पनि जानुभयो एकछिन है अब भनेपछि एउटा कानुनले यो भनिरहेको छ भनेपछि अब अर्को यसलाई ब्यालेन्स गर्नको लागि सामाजिक मूल्य मान्यता त्यो सोसाइटीमा के सोच छ त्यो मान्छेको एउटा चाहिँ घरबेटीको एउटा चाहिँ मूल्य मान्यता आफ्नो संस्कृति होला होइन उसले चाहिँ एउटा ओल्ड जेनेरेसनको लागि चाहिँ आफूले त्यो ओल्ड जेनेरेसनलाई चाहिँ सेभ गर्नको लागि होइन प्रोटेक्ट गर्नको लागि चाहिँ कोठा दिन नसक्ने स्थिति पनि होला भनेपछि अब सामाजिक मूल्य मान्यता हुन्छ नि किन तपाईँ र मेरो सोच सेभ हुनपर्छ भन्ने पनि नहोला किनभने हामी जेनेरेसन ग्याप पनि छ भनेपछि अब एउटा एउटा कानुनले भेदभाव गर्नु हुँदैन भन्ने हुँदा हुँदा अब यतापट्टि सोसियल होइन उहाँको तपाईँको सोचलाई मैले रेस्पेक्ट गर्नुपर्छ भन्ने पनि होला यदि यो कुरालाई ब्यालेन्स तपाईँको चाहिँ एउटा अस्तित्वलाई तपाईँको एउटा चाहिँ सोचलाई सामाजिक तपाईँको अस्तित्वलाई होइन मूल्य मान्यता धर्म संस्कृतिलाई मैले मान्यता के अरे चाहिँ रेस्पेक्ट गर्न सकेन र मैले ले चाहिँ कानुनले भन्छ कि मलाई चाहिँ सानो जात के अरे चाहिँ तपाईँले सोच्नुहुन्न भनेर चाहिँ मैले तपाईँलाई चाहिँ यो किसिमको हरकत गर्दै जाने भन्दा यसलाई चाहिँ डिसब्यालेन्स गर्ला तर अब कानुनको साथसाथमै सामाजिक का मूल्य मान्यता धर्म संस्कृतिलाई पनि ब्यालेन्स गर्दै लयो भने चाहिँ यो सल्युसन होला कि कस्तो तपाईँलाई के लाग्छ सही कुरा हो यो सबैको यसको चारैतर्फको विषयवस्तुहरू हेर्नुपर्छ चा। र त्यो खालि कानुन भनेर त्यसलाई चाहिँ जथाभावी चक्कु हो होइन चक्कुले चाहिँ चाहिने तपाईँको जथाभावी मान्छेलाई हान्यो भने घाउ हुन्छ तर त्यही चक्कुलाई राम्रोसित प्रयोग गर्यो भने त्यसले धेरै तरकारी सरकार काटेर प्रयोग हुन्छ त्यहाँदेखि कानुन पनि त्यस्तै हो होइन हरेक चिज त्यस्तै हो कि त्यस कारण यहाँ चाहिँ चक्कु हातमा पऱ्यो भनेर चाहिँ नि त्यो रनेको खुकुर जस्तो अब त्यो हातमा पऱ्यो अब त्यसलाई जाँदा मलाई त्यो एक्चुरी काट्दै जाने भयो भने चाहिँ त्यसले त हिंसा होइन एउटा समाजमा चाहिँ नि त्यो परिस्थिति हिंसात्मक एउटा परिस्थिति सृजना हुन्छ अब त्यो त राम्रो होइन तर चाहिँ के छ भन्दाखेरि अब यो परिस्थितिमा भनौँ न डेराको केसमा त्यसको चाहिने कानुनमा चाहिने यो छलफल गर्नुपर्ने हो वर्षौँ लाग्छ यो फेरि uh -huh. तपाईँको यो निजी सम्पत्ति हो कि नेपालको अर्थनीति के हो त्यो अर्थनीतिमा चाहिँ यदि निजी सम्पत्तिको चाहिने प्रयोग गर्ने हो कि त्यसले के गर्छ भने अब कसैले आफ्नो घरमा कोठा छ भनेर अब कानुन बन्न डेरामा डेरा दिन पाइँदैन घर बहाल दिन पाइँदैन भन्ने कानुन पनि भन्छ त्यो भनेको समाजवाद उन्मुख जस्तै त्यो एक प्रकारको चाहिँ नि प्रपर्टीको युज होइन त्यसमा इकोनोमिक प्रोसेस त्यसमा चाहिँ त्यसो गर्ने हो भने फेरि सरकारले त्यसको तयारीको लागि फेरि त्यो व्यवस्था जस्तो हाउसिङ कानुन पनि बनाउनु पर्ने हुन्छ उसले mm. यहाँ काठमाडौँमा आउने डेरा खोज्ने भयो भने त्यहाँ हाउसिङहरू मात्रमा बस्नु पाउँछ होइन mm. mm. सुरक्षाको हिसाबले हरेक दृष्टिकोणले यही छुवाछुत सारा mm. सामाजिक सांस्कृतिक हिसाबले mm. यो जसलाई पाए जहाँ चाहिने गल्ली भित्रको एउटा घरमा कोठा कौर खोलेर बस्नु त्यो प्राइभेट भयो प्राइभेट प्राइभेट कम्पनी पनि तर गभर्मेन्टमा दर्ता गरेर उसले चाहिँ नि कन्डिसन हुन्छ नि म डेरा दिने भनेपछि यसले फेरि जाती साटी खोज्नु पाउँदैन त्यसले एउटा हाउसिङ हुन्छ नि एउटा डेरा गर्ने हाउसिङ होस्टेलहरू छ नि त त्यो होस्टेलहरूमा चाहिँ यो जातले मात्र राख्दैन त्यो जातले नराखेन पाउँदैन छैन अब त्यही त भनेपछि यदि रूपा सुनारले चाहिँ कानुन छ ठिकै छ चा मलाई चाहिँ उहाँले सानो जात भनेर चाहिँ कोठा दिनुहुन्न भन्ने त्यो गऱ्यो भने चाहिँ उहाँलाई कानुन लाग्छ भनेर एक पाटाले सोद्धा सोध्दै अर्को पाटामा होइन ठिकै छ उहाँको सामाजिक मूल्य मान्यता आफ्नो चाहिँ सोचहरू उहाँको धर्म संस्कृतिलाई पनि मैले चाहिँ रेस्पेक्ट गर्नुपर्छ होस् न त मैले ठिकै छ म अर्को ठाउँमा खोजौँला भनेको भए यो समस्या बढ्यो नि त उसले <us us> त्यो सरस्वती प्रधानले त खबर गरेको मेरो चाहिँ बयान्ब्बे वर्षको सासु आमा हुनुहुन्छ उहाँलाई चाहिँ यो आ उहाँलाई चाहिँ अलिक अनकम्फर्टेबल हुन्छ होइन त्यस कारण चाहिँ नि सरी भनेको छ नि त अब यो यो विषय चाहिँ सार्वजनिक मूल्य मान्य त उहाँको चाहिँ धर्म संस्कृतिमा पर्यो पऱ्यो यसलाई उहाँले चाहिँ रूपा सुनारले बुझिदिएको भए भए सकिन्थ्यो होइन अब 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 त्यो भनौँ न यहाँ नपाए पनि अर्को ठाउँमा पाउँछु तर उहाँ त्यो हिसाबले गएको होइन रूपा सुनारले चाहिँ यो कानुन चाहिँ नि टेस्ट गर्नलाई र प्रयोग गर्नलाई नै त्यस त्यो टेप गर्नु नै त्यसको प्रमाण हो कि भनेपछि तपाईँले टेप गर्नुहुन्छ तेह्र खोज्नु गएको बेलामा कहीँ खोज्नु गयो भने त्यो घरधनीले के बोलेको चिजलाई उसलाई पनि फेरि प्रभोग गरेको छ प्रश्नहरू कुराहरू बताएर त्यो घरधनीलाई प्रभाव गरेको छ नि त बुस्ट गरेको छ होइन उसलाई घरधनीमा घरको चाहिने ऊ मात्र होइन कि म कामीको छोरी तपाईँ दिनुहुन्छ त भनेर समेत पनि प्रश्न सोधेको छ आफै आफैले आफैले भनेको छ नि त्यस कारण त्यहाँ जातीय कुरा त आफैले त्यहाँ मुछेको छ नि यदि त्यो केही पनि नबनिकन चाहिने त्यहाँ डिएर दिइसकेको थियो अब बस्न गएको हुन्थ्यो र बसिसकेपछि कामीको छोरी भनेर थाहा पाएर तिमी उठेर जाऊ भनेर भनेको भए त्यसबेला कानुन लगाएको भए यो चाहिँ लाग्थ्यो तर पहिले नै चाहिँ के छ भने यो त एउटा नाटक जस्तो एउटा होइन योजनाबद्ध ढङ्गले उसको मुखबाट होइन त्यो भेदभावको कुरा उकास्नलाई चाहिँ नि प्रयोग नाटक त छ यसमा त्यो त उसले सुनाएर म सुनाएर भनिरहनु पर्दैन थियो नि अब सक्यो उसले नसोधे उसले घरधनले पनि सोधेको थिएन नि कुन जातको भनेर सोधेर सोधेको थिएन जस्तो लाग्छ मलाई मैले त हुन त सुन्नु त सुन्नु सोध्न सोध्न सक्छ त्यसमा होइन सोध्न सक्छ तर यस यो केसमा त सोधेको छैन ऊ आफैले चाहिँ म अब सबै कुरा गरिसकेपछि तर म त फेरि कामीको छोरी हो अनि उहाँले चाहिँ भन्नुभएको रहेछ जस्तै जस्तै त्यहाँ सोध्यो नामहरू त सोध्यो सोधिसकेपछि म चाहिँ सुनार हो अनि तर उहाँ आफैले भनेको नि त रूपा सुनार आफैले सुनार पनि होइन कामी तर उहाँले चाहिँ त्यो भनेको मतलब के छ भन्दाखेरि तपाईँको सुनार भनेर भन्दाखेरि मान्छेले नबुझ्ला भनेर कामी भनेर चाहिँ म तल्लो जातको हो भनेर त्यो त्यही कुरा उक्साउनलाई नै प्रयोजित हो कि हुन त अब यहाँ बिचरा अब त्यो रूपा सुनारको त्यो फोटो हेर्दाखेरि त माया लाग्दो नै छ होइन तर के छ भने यो यसको यथार्थता होइन सत्यको कुरा बोल्दाखेरि हामीले अलिकति यथार्थता था बोल्दाखेरि त्यो फेरि त्यो माया गर्ने कुरा पनि आउँदैन भनेपछि अब यो कानुनलाई मात्रै होइन यो कानुनले चाहिँ कानुनलाई मात्रै टेकेर चाहिँ अब कुनै पनि हुन्छ नि एउटा मान्छेको अस्तित्व अथवा सामाजिक मूल्य मान्यतामाथि त्यो किसिमको चाहिँ आफ्नै कुरा लाद नखोज्दाखेरि चाहिँ यो समस्या आउँछ भन्ने एउटा दरिलो प्रमाण पनि हो कानुन भन्ने बित्तिकै जहाँ पनि त्यो जुन चक्कु जस्तो प्रयोग गरेर हुँदैन त्यो कानुन कहाँनिर उपयुक्त हो त्यसको विवेकशीलता पनि प्रयोग गर्नु विवेक पनि इन्टेलिजेन्स इन्टेलिजेन्स भन्दा पनि इन्टेलिजेन्स भन्ने एउटा बौद्धिक चलाखी पनि हो तर बौद्धिक विवेक विवेक भनेको विजडम एउटा न्यायपूर्ण यो सही हो कि गलत हो अब चक्कु हातमा छ भन्दैमा तपाईँले यो यसले मान्छे मार्न सक्छ भनेर मान्छेहरू मार्दै हिँड्नु चाहिँ त्यो विवेकशील भएन नि तर चक्कुको चाहिँ प्रयोग चाहिँ तरकारी काट्न फल स्याउ काट्नलाई हो भने त्यो स्याउ <laughs> काट्दाखेरि त्यो विवेकशील भन्छ भनेपछि ल अब अब यहाँ भन्छ ठुल्ठुलो मान्छेहरूले यहाँ बोलेको छ विवेकशील पार्टीको नेताले पनि त्यहाँ बोलेको छ ठुल्ठुलो पत्रकारहरूले पनि लेखका लेख आएको छ के के सङ्ग्रौला सङ्ग्रौला भन्नेले पनि एकदम यो मसला पाए जस्तो चाहिँ उनीहरू साराले चाहिँ बोलेको छ तर उहाँहरूलाई त म भन्दा पनि उहाँहरू धेरै पोस्टर र धेरै अगाडि हुनुहुन्छ होइन प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ तर उहाँहरूले अब यो तपाईँले यो उहाँहरूले हेर्नुभयो भने उहाँहरूले पनि एकचोटि जे जे लेख्नुभयो पत्रकारहरूमा होइन एकचोटि उहाँहरूले पनि एकचोटि रिथिङ्क गर्नु होला कि त्यसलाई कसरी एउटा अनालाइसिस गर्न सक्छ भन्ने कुरो त व्यक्तिको चाहिँ बौद्धिकतामा फरक पर्छ उहाँहरूले चाहिँ नेवार र दलित बिचमा यो द्वण्ड बढाउनेमा मजा आउँछ भने त्यो एउटा अपराध मानसिकता चाहिँ छ उहाँहरूकोमा पनि यो बुद्धि ठुलो मान्छे भयो र एकदम बौद्धिक भयो ठुलो होइन पत्रकार भयो अथवा नेता भयो भनेर ठुलो पढे लेखेको भनेर पनि उहाँहरूले यसमा जुन हात हाल्नु भयो उहाँहरूले जानी नजानी चाहिँ नै रूपा सुनारप्रति होइन सहानुभूति राखेर दिनुभयो त्यो त्यो एउटा दलितहरूले दुःख पाइरहेको त्यो त हामी पनि गर्छौँ तर त्यो दुःख ख पायो भन्दैमा चाहिँ नि त्यसको अर्को पक्ष पनि हुन्छ त्यसको जुन एउटा ग्रेजुअल प्रोसेसबाट चाहिँ नि आजको भोलि नै त्यो ठ्याक गर्ने भन्ने कुरा चाहिँ हुँदैन तर एउटा कानुनको साथसाथमा चाहिँ सामाजिक मूल्य मान्यतालाई ब्यालेन्स गर्न सकेनता पनि हेर्नुपर्ने हुन्छ तपाईँको मानवताको अगाडि कति ठाउँमा त कानुन भन्ने चिज त्यति महत्त्वपूर्ण हुँदैन कि होइन